कम्पिटेन्सीलाई आत्मसात गरेर यो विषयवस्तुमा अत्यन्त धेरै जानकारी भएका 4-5 वर्षदेखि लगातार अभ्यास र काम गर्दै आउनुभएका यसबाट धेरै राम्रो गरिसक्नुभएका अत्यन्त डाइनामिक होनहार व्यक्तित्वका धनी लजिकल एन्ड इन्टेलेक्चुअल क्षमता भएका व्यक्ति शिशिर योगी सरलाई विषयवस्तुमा कुरा गर्नको लागि फ्लोरमा आमन्त्रण गर्दछु। शिशिर सर, वेलकम अन द फ्लोर। Wow, thank you so much Bhuvan sir, wonderful वेलकम स्पीच एन्ड इन्ट्रोडक्सन। धेरै धेरै धन्यवाद सरलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु। सरले भनिसक्नु भएको छ के नयाँ साथीहरू जोडिनु भएको हुन सक्छ बीचमा, को मान्छे कहाँबाट बोलेको छ भन्ने पर्न सक्छ। शिशिर योगी बोल्दैछु दुबईबाट। वेलकम टु द फ्युचर अफ डिजिटल एरा। एउटा सिम्बोलिक रूपमा मेसिनसँग ह्यान्डसेक गरेको पिक्चर तपाईको स्क्रिनमा देखिएको होला। यसको मिनिङ छ कि विकास भइसकेको प्रविधिलाई हामी मित्रवत सम्बन्ध राखेर हाम्रो जीवनलाई व्यवस्थित र विकसित गर्नको लागि उपयोग गर्न सकिन्छ, यससँग मित्रवत सम्बन्ध राख्न सकिन्छ भन्ने सन्देशका साथमा आजको बसाल अगाडि सारौँ। केही साथीहरू अझै पनि जुड्ने क्रममा छ। कोही र्याङ्क एचिभर साथीहरू हुनुहुन्छ भने कृपया एकचोटि ओन्ली र्याङ्क एचिभर साथीहरू ह्यान्ड रेज गरिदिनु होला ताकि म तपाईँलाई पोस्टमा राख्न सकूँ र तपाईँले पनि आफ्ना गेस्टहरू र टिमका साथीहरूलाई वेलकम गर्न सक्नुहोस्। मैले एकैछिन यो हाम्रो सुरुवात त भुवन सरले गरिसक्नु भएको छ, तैपनि वाङ्गे शेर्पा सरलाई मैले देख्दैछु। सर, आफ्नो छोटो परिचय र तपाईँको मार्फतबाट या तपाईँको समूहबाट कोही नयाँ साथी आउनुभएको छ भने वेलकम गर्न सक्नुहुन्छ। वाङ्गे शेर्पा सर, हि इज अ भेरी डाइनामिक लिडर, प्लिज वेलकम। नमस्ते शिशिर सर, थ्याङ्क यू सो मच हजुरले मलाई टाइम दिनुभएकोमा र विशेष गरी जति पनि यति बेला विश्वभरिबाट यस ग्रुपमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। यति बेला हाम्रो खुसीको कुरा हाम्रो शिशिर सरले दुबईबाटै प्रेजेन्ट गर्दै हुनुहुन्छ, यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो र यसरी दुबईमा बसेर हामीले संसारभरिका साथीहरूसँग भेट्न पाउन एकदमै खुसीको कुरा हो। र विशेष गरी मेरो साथीहरू पनि यस ग्रुपमा धेरै विभिन्न देशबाट लगभग 4-5वटा देशबाट यहाँ आबद्ध हुनुभएको छ। यहाँ सबैलाई वेलकम गर्न चाहन्छु र यो अत्यन्तै सुन्दर यो अपर्च्युनिटी म दुबईमा बसेर लामो समय भइसकेको छ र वास्तवमै रियलमै हामी फाइनेन्सियली स्ट्रङ हुने र अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म देखेको भएर मैले पनि यसमा जोइन गरेँ र एकै महिनामा मैले सबै चाहिँ कामहरू रिजाइन गरेर म फुल टाइम गर्दैछु र यो मेरो लागि अत्यन्तै खुसीको कुरा हो। र यसरी नै म अगाडि बढ्दैछु र मैले लगभग 10 जना साथीलाई विदिन 1 मन्थ फुल टाइमर बनाउँदैछु दुबईबाट। सो हामी सबैजना मिलेर बढौँ र विशेष गरी हाम्रो शिशिर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रोशन सर र शिशिर सरको यो मेहनतले विश्वभरिका नेपालीहरूले एकदमै ठुलो चाहिँ यो आर्थिक जुन क्रान्तिमा चाहिँ जुन आर्थिक स्वतन्त्र पाउनका लागि चाहिँ उहाँहरूको ठुलो योगदान छ। यो हामीले साँच्चीकै दिलदेखि नै उहाँहरूलाई धन्यवाद दिनुपर्छ र म व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद शिशिर सर। अघिको दिनहरूमा म तपाईँहरूसँग साथै मेला गर्दै अगाडि बढ्नेछु। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच। यति बिचमा कति मिठो कुरा, धन्यवाद सरलाई यो वेलकम स्पिचको लागि। खासमा हामी विषयवस्तु प्रसङ्गमा जाँदाखेरि केही समय सदुपयोग गर्दाखेरि केही नयाँ साथीहरू पनि जोडिनुहुन्छ, साथीहरू जोडिने क्रम अझै बढिरहेको छ, थपिँदै हुनुहुन्छ र यो अहिले यो वेलकमको लागि र मिट एन्ड ग्रिटमा खर्च भएको समयलाई म मेरो आफ्नो प्रेजेन्टेसनबाट बचाउने छु र कोही पनि र्याङ्क एचिभर्स अरू साथीहरू हुनुहुन्छ भने कृपया ह्यान्ड रेज गरिदिनु होला। र्याङ्क एचिभर्सहरू युरोप अमेरिकाबाट अरू कोही हुनुहुन्छ भने पनि मलाई एकचोटि ह्यान्ड रेज गरिदिनु होला कृपया। ओके, र्याङ्कमा एउटा ह्यान्ड रेज देख्दैछु। माइक अनम्युट गरेर आफ्नो परिचय र र्याङ्क एकचोटि राखिदिनु होला प्लिज। हजुर सम्पूर्ण सबैलाई नमस्कार। म अर्जुन कार्की हजुर, म अमेरिकाबाट। यो चाहिँ मेरो यो पहिलो मेरोमा अहिले समय चाहिँ कति भएको छ भनेदेखि लगभग 12 बज्यो रातिको। हजुर, मेरो भोलि चाहिँ मेरो फुर्सद भएकोले गर्दाखेरि म आज यो फर्स्ट टाइम म हजुरहरूकोमा जोडिदिन्छु। हजुर एकदम धेरै खुसी लाग्यो। यहाँ मेरो 1-2 जना साथीहरू पनि हुनुहुन्छ र त्यो भएर म यहाँ बसेको हो। मैले चाहिँ आजै VIP 2 र्याङ्क एचिभ गरेको थिएँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच फर यर पार्टिसिपेसन्स। र सरलाई प्लिज मध्यरात छ, त्यहाँ सुत्ने बेला भइसकेको छ, बट स्टिल सर अन्तिमसम्म बस्न मेरो अनुरोध छ कि सरको टेस्टिमोनी सुन्नेछौँ र सरको सेलिब्रेसन पनि हामी गरौँला। प्लिज स्टे ट्युन्ड है त। हजुर हजुर, हस् धन्यवाद। किनभने मैले यो मेरो हजुरहरूको यो फर्स्ट टाइम भएकोले भोलि मेरो बिदा छ। बिदा भएखेरि अनि हामीले यहाँ आफैले पनि हामीले मिटिङ चलाउँछौँ। आज हाम्रो इङ्ग्लिसको प्रेजेन्टेसन थियो
अनि हामीले नेपालीमा पनि गर्छौँ, इङ्ग्लिसमा पनि गर्छौँ। यहाँ कोही साथीहरू त्यस्तो हुनुहुन्छ भनेदेखि हजुरहरूले यहाँ इन्भाइट गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई हाम्रो लिङ्क पनि पठाइदिन सक्छौँ। अनि मेरो चाहिँ मैले आजै चाहिँ VIP 2 र्याङ्क हिट गरेको थिएँ। सेलिब्रेसन गर्छौँ हामी आज। थ्याङ्क यू सो मच सर। ओके, थ्याङ्क यू सो मच। र ओके, अर्जुन कार्की सरको मध्यरातको समयलाई पनि ध्यान दिँदै अब आजको प्रस्तुतितिर लागु। मैले यहाँहरू सबैजनालाई स्वागत गरिसकेको छु। नयाँ साथीहरू जोडिनु भएको छ भने फेरि पनि म शिशिर योगी दुबईबाट बोल्दैछु। र हाम्रो विषयवस्तु र प्रसङ्ग चाहिँ प्राविधिक छ, आर्थिक कुरासँग जोडिएको छ र अत्यन्त नयाँ नौलो टेक्नोलोजी हो। विश्व बजारमा अभ्यास हुन थालेको भर्खरै 1 दशक मात्र भएको छ। त्यसै कारणले विश्वका हरेक विविध क्षेत्रहरूमा, विविध ठाउँहरूमा अथवा त्यहाँका औपचारिक निकायहरूले यसलाई हेर्ने दृष्टिकोण पनि फरक फरक छ र हुन सक्छ। त्यसै कारणले हामीले डिस्क्लेमर जारी गर्ने गरेका छौँ कि हामी तपाईँलाई कन्भिन्स गर्न यहाँ भेला भएका होइनौँ र हामी तपाईँको वित्तीय सल्लाहकार पनि होइनौँ। र हामी त यहाँ एउटा विश्वको 8औं आश्चर्य भनिने अत्यन्त महत्त्वपूर्ण र सुन्दर प्रविधिको बारेमा जानकारी गराउन र त्यससँग जोडिएको एउटा सुन्दर अवसर सेयरिङ गर्नको लागि यहाँ आएका हौँ। त्यसै कारणले यहाँ सेयर गरिएका जति पनि सूचनाहरू छन् या अवसरहरू छन् त्यसलाई आफ्नो बुद्धि विवेकले एनालाइसिस गरेर यो मेरो लागि ठिक हो होइन भन्ने कुरा चाहिँ आफ्नो निर्णय आफै गर्नुहोला। कसैको करकाप, दबाव र प्रभावमा निर्णय लिनु हुँदैन। र मलाई विश्वास छ म यहाँ चेतनशील व्यक्तिहरूसँग जसले आफ्नो विवेक आफै प्रयोग गरेर आफ्नो निर्णय आफै गर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछु। भनिन्छ नि, अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट, इट वर्क्स व्हेन इट ओपन्स। दिमाग भनेको प्यारासुट जस्तो, छाता जस्तो, खुलेपछि काम गर्दैन, गर्छ। बन्द दिमागले काम गर्दैन। बन्द दिमाग भनेको मैले पढे लेखेको छु, जाने बुझेको छु, अनुभव गरेको छु, देश दुनियाँ देखेको छु, त्यस कारणले यो यस्तै होला त्यस्तै होला भन्ने एउटा कङ्क्रिट मेन्टालिटी हुन्छ, पर्सेप्सन हुन्छ, त्यसलाई भनिन्छ बन्द दिमाग। त्यति नभएर होइन, मैले जाने बुझेको सुनेको भन्दा पनि त नयाँ कुरा केही हुन सक्छ जसले मेरो जिन्दगी थप विकसित हुनको लागि उपयोगी हुन सक्छ भन्ने खुला विचारले बस्यौँ भने म ग्यारेन्टीका साथ भन्न सक्छु यो 35-40 मिनटको प्रेजेन्टेसन तपाईँको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण समय पनि हुन सक्दछ। र मेरो अनुरोध छ, यो 35-40 मिनटको समय जुन हामी यहाँ खर्च गर्दैछौँ यो तपाईँ र मेरो जिन्दगीबाट सधैँको लागि जानेछ, कहिले पनि फर्केर आउने छैन। समय अत्यन्तै मूल्यवान छ, त्यसकारण यसलाई भरपूर रूपमा यहाँ उपयोग गरौँ र यसलाई यही फोकस्ड भएर यसलाई सुनौँ भन्दै टपिक्स अफ द डे के विषयमा चर्चा गरिन्छ त्यो पनि सेयर गरिदिइहालौँ न त। DeFi को विषयमा कुरा गरेछौँ। यो डिसेन्ट्रलाइज फाइनेन्सको एक्रोनिम हो र पैसाको विकास क्रम र अहिले विकसित भएको अत्याधुनिक र पैसाको अहिलेको रूप जसलाई क्रिप्टो करेन्सी र डिजिटल करेन्सी त्यसको बारेमा चर्चा गरिसकेपछि यससँग आधारित एउटा ब्लकचेन टेक्नोलोजी र यो टेक्नोलोजीसँग आधारित रहेर व्यवसाय गरिएको $multi-billion एउटा कम्पनी हाइपरफन्ड र त्यसले ल्याएको अवसरको बारेमा हामी चर्चा गर्नेछौँ र अन्तिममा हामी क्वेसन एन्सर सेसन र केही टेस्टिमोनी र अर्जुन कार्की सर जस्ता कोही नयाँ अचिभर्सहरूको उहाँ सरको र अरू कसैको पनि कुनै नयाँ अचिभमेन्टहरूलाई सेलिब्रेसन पनि गर्नेछौँ अन्तिममा। आउनुहोस् विषयवस्तु र प्रसङ्गलाई सुरुवात गरौँ। एउटा विश्वकै एकजना इन्भेस्टमेन्ट क्षेत्रका टाइकुन वारेन बफेटको महत्त्वपूर्ण सन्देशबाट सुरुवात गरौँ। नेभर डिपेन्ड अन अ सिंगल सोर्स अफ इन्कम, मेक योर मनी वर्क फर यु टु क्रिएट अदर सोर्सेस। प्राय तपाईँ हामी अधिकांश व्यक्तिहरूले बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ र त्यसबाट आएको आम्दानीले नै हाम्रो आफ्नो आर्थिक जीवनलाई व्यवस्थापन गर्ने गर्दछौँ। तर त्यो कमाएको पैसालाई पनि हामीले काममा लगाउन सक्यौँ र त्यसले पनि आम्दानी गर्न थाल्यो भने हाम्रो आम्दानी र हाम्रो आर्थिक अवस्था अझ सुरक्षित हुन्छ भन्ने सन्देशका साथमा आउनुहोस् यो समयको ट्रेन्डलाई एकचोटि एनालाइसिस गरौँ। ती व्यक्तिहरू जसले भोलि हुन सक्ने कुराहरूलाई अनुमान गरेर आज स्टेप चाल्छन् ती व्यक्तिहरू सफल हुन्छन् र भोलिको अनुमान गर्नको लागि आजसम्म भए गरेका कुराहरूलाई एकचोटि एनालाइसिस गर्न जरुरी छ। यहाँ धेरै प्रसङ्गहरू राखिएको छ। म व्यवसायसँग जोडिएको प्राविधिकको विकासलाई म यहाँनिर जोड्दैछु। सामान्यतया आज हामी 2021 जुलाईमा बसेर कुराकानी गर्दैछौँ। केही समय अगाडि मात्र हेर्नुहोस् त प्रविधि कस्तो थियो। म आफूले त चिठी लेखेर आएको व्यक्ति हुँ। कुनै व्यक्तिलाई सन्देश पठाउँदाखेरि कागजमा लेख्नु पर्थ्यो, त्यो कागज नै पुग्नु पर्थ्यो त्यहाँ। अहिले हामी भर्चुअली हेर्नुहोस् त 162 जना मान्छे भिडियो कन्फरेन्समा यसरी हामीले एउटा रहेका छौँ, छलफल गरिरहेका छौँ। यो त विकास भइ नै आयो। व्यवसायसँग जोडिएको हामीले व्यापार व्यवसाय भन्दा बित्तिकै चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा कुनै पसल या कुनै फिजिकल स्टोर राखेर 1000 को सामान 1200 मा बेच्ने 200 मुनाफा गर्ने भन्ने सोच्छौँ। तर व्यवसाय गर्ने तरिका पनि प्रविधिको विकाससँगै फेरिएको छ। जस्तो कि म एउटा इक्जाम्पल लिन चाहन्छु। अमेजोनको नाम तपाईहरु सबैजनाले सुन्नुभएको होला। अमेजोन संसारको सबैभन्दा ठूलो खुद्रा व्यापार हो, तर उसको एउटा पनि फिजिकल स्टोर छैन। उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो, सामान बेच्ने पनि त्यहाँ आउँछन्, सामान किन्ने पनि त्यहाँ आउँछन्। यसरी किन्ने र बेच्नेलाई इन्टरनेटको माध्यमबाट जोडेर आज अमेजोनको मालिक जेफ बेजोस संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति भएको छ, मल्टिबिलियनियर भएका छन्।
त्यस्तै उबर भनेको एउटा यातायात कम्पनी हो। यातायात कम्पनी भन्दा बित्तिकै हामीले सयौं हजारौं गाडी मोटरको लावालस्कर सम्झिने गर्छौं। होइन, उबरले त इन्टरनेटमा एउटा सिस्टम बनायो, उसको आफ्नो गाडी मोटर बुड्दैन, उसले त यातायातको सेवा दिने चाहने गाडी भएका व्यक्ति र त्यो यातायातको सेवा लिन चाहने व्यक्तिलाई इन्टरनेटको माध्यमबाट जोडेर आज $multi-billion मल्टिनेसनल कम्पनी भएको छ। देखिहाल्नुभयो इन्टरनेटको कति ठुलो व्यवसाय हुँदो रहेछ। के प्रविधिको विकास हिँडेर आएर रुक्छ? रुक्दैन। योभन्दा अगाडि पनि अझ नयाँ टेक्नोलोजीको विकास भइसकेको छ, जसको बारेमा आज हामी चर्चा गर्दैछौँ। द्याट इज डिफाई, डिसेन्ट्रलाइज फाइनान्स। यसको बारेमा बुझ्नको लागि हामीले पैसाको विकास क्रमलाई एक्चुअली बुझ्नुपर्ने हुन्छ। पैसाको विकास क्रममा आज हामीले प्रयोग गर्ने पैसा भनेको कागजको हो। होइन म त प्लास्टिकका कार्डहरू, मास्टर कार्ड, भिजा कार्ड, युनियन पे कार्ड आदि इत्यादि कार्डहरू प्रयोग गर्छु भन्नुहुन्छ होला, अथवा हामीले होइन म त अनलाइन ब्याङ्किङ युज गर्छु भन्नु होला। ती भनेका त ब्याङ्कले दिएका सुविधाहरू हुन्। पैसा भनेको त कागजकै हुन्छ, होइन र? अलिकति फ्ल्यासब्याकमा जाउँ। कुनै बेला मान्छेको सभ्यताको विकास क्रममा कागजका पैसाहरू थिएनन्, मान्छेले मेटलका कोइनहरू प्रयोग गर्ने गर्दथे। अझै पछाडि जाने हो भने मेटलका कोइन पनि मान्छेले विकास गरेका थिएनन्। कुनै प्रिसियस मेटललाई मानकको रूपमा प्रयोग गर्ने गरिन्थ्यो भने अझै पछाडि जाने हो भने त मान्छेले बाटर सिस्टम अथवा वस्तुसँग वस्तु साटासाट गर्नेबाटै उनले आफ्नो जीवन गुजारा गर्ने गर्दथे। भने पैसाको विकास क्रममा हामीले कागजको पैसा कुराकानी गरिसक्यौँ। के चिठी लेख्ने समय रुक्यो? रुकेन नै त। आज हामी डिजिटल्ली मेसेज आदान प्रदान गर्ने गर्छौँ भने यो कागजको पैसा पनि अब डिजिटल भइसकेको छ। अथवा चिठी लेखेको जस्तो कागजको पैसा नै एक ठाउँबाट अर्को ठाउँ ओसार पसार गर्न नपर्ने, हामीले मोबाइल फोनबाट अथवा डिजिटल डिभाइसबाट तुरुन्तको तुरुन्त मेसेज सेन्ड गरे जस्तै डिजिटल करेन्सीलाई अथवा डिजिटल रूपमा विकास भएको पैसालाई पनि तुरुन्तको तुरुन्त ट्रान्सफर गर्न सक्ने गरिकन त्यस्तो करेन्सी या पैसाको विकास भइसकेको छ, जसलाई क्रिप्टो करेन्सी भनिन्छ। आउनुहोस्, यो क्रिप्टो करेन्सी रिलेटेड वित्तीय प्रणालीलाई भनिन्छ डिसेन्ट्रलाइज फाइनान्स, भनेको विकेन्द्रीकृत वित्तीय प्रणाली। विकेन्द्रीकरणको मिनिङ त तपाईँ हामी नेपाली जति कसलाई थाहा होला अहिले, होइन र? हो, यो के हो भन्दाखेरि इज द युज अफ टेक्नोलोजी टु इलिमिनेट। विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको त्यो प्रणाली हो जहाँ एउटा प्रविधिको प्रयोग हुन्छ, जुन प्रविधिले दुईजना व्यक्ति बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउँछ। के भन्छ भन्नु होला? हो त, हामीले सानो सानो ग्रोसरीमा सपिङ गर्दाखेरि पनि हामीले कार्ड मार्फत पेमेन्ट गर्ने गर्छौँ। त्यो भनेको बैंक वित्तीय संस्था मार्फत पेमेन्ट गरेको हो नि त। हामीले प्रत्यक्ष हामीले लेनदेन गरेनौँ। त्यस्तै हामीले ठुल्ठुलो कारोबार गर्दाखेरि त पक्कै पनि बैंक वित्तीय संस्था मार्फत एक ठाउँबाट कमाएको पैसा घरमा पठाउँदाखेरि, घरमा आएको पैसालाई खर्चको लागि बाहिर पठाउँदाखेरि पनि हामीले बैंक वित्तीय संस्था मार्फत प्रयोग गर्छौँ। तर यो विकेन्द्रीकृत वित्तीय प्रणालीमा त्यस्तो आवश्यकता पर्दैन। एउटा टेक्नोलोजी तपाईँको मोबाइल फोनमा डिभाइसमा प्रयोग हुन्छ र त्यसबाट संसारको जुनसुकै कुनामा रहेको अर्को व्यक्तिलाई सँग कारोबार गर्दाखेरि कुनै बैंक वित्तीय संस्थाको आवश्यकता पर्दैन। जसरी व्हाट्सएपमा हाई लेखेर तुरुन्तै पठाउनुहुन्छ त्यसरी नै त्यो डिजिटल डिभाइसबाट कारोबार गर्न सकिन्छ। ओके, यसका केही विशेषताहरू। ग्लोबली एक्सेसिबल। कागजको पैसाको एउटा टेरिटोरी हुन्छ, कन्ट्री हुन्छ, त्यो भित्र मात्र चल्छ भने यो डिजिटल पैसा चाहिँ संसारभरि चल्छ। विकेन्द्रीकृत वित्तीय प्रणालीमा यो सुविधा रहन्छ भने यो ट्रान्सपारेन्ट, पारदर्शी हुन्छ, किनकि दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड ओपन इन्टरनेटमा, खुल्ला इन्टरनेटमा रहन्छ, जुन एकचोटि गरिसकेपछि त्यो कसैले पनि त्यसलाई डिलिट एडिट गर्न सक्दैन। पर्मिसनलेस, मेरो पैसा मैले जति बेला जसलाई जहाँ चाहन्छु त्यति बेला दिन सक्छु, कसैको पर्मिसन लिनु पर्दैन। यो पर्मिसनको कुरा गर्दाखेरि म जोड दिइहाल्छु, आज मान्छेले कमाएको पैसा घरमा पठाउँदाखेरि पनि पर्मिसन लिनुपर्छ, बैंक वित्तीय संस्था मार्फतबाट पठाउनुपर्छ भने कमाएको पैसालाई आफ्नो तरिकाले खर्च गर्नको लागि पनि, ट्युसन फी हामीले बच्चालाई एजुकेसनको लागि खर्च पठाउँदाखेरि पनि पर्मिसन लिनुपर्छ। तर यो वित्तीय प्रणालीमा त्यो आवश्यकता पर्दैन। नो ह्युमन इन्टरभेन्सन, कुनै पनि मान्छेले चाहेर त्यसलाई छेडखानी गर्न सक्दैन, डिलिट एडिट गर्न सक्दैन। के टेक्नोलोजी हो त यस्तो भन्ने लाग्न सक्छ तपाईँलाई। यो टेक्नोलोजीको नाम हो ब्लक चेन। लेखेर राख्नुहोला, सम्झेर राख्नुहोला। अब मान्छेको दैनिक जीवनमा सबैभन्दा बढी प्रयोग हुने शब्दहरू मध्ये, जस्तो हामीले फेसबुक, सफ्टवेयर, गुगल भन्ने शब्दहरू प्रयोग गर्छौँ, अब ब्लकचेन भन्ने वर्ड चाहिँ बढी प्रयोग हुन थालिसकेको छ र अत्यधिक प्रयोग हुन्छ र हाम्रो दैनिक जीवनमा यो अत्यन्तै, जस्तो अहिले इन्टरनेट बिना हामी चल्दैनौँ त्यसरी ब्लकचेन बिना हाम्रो दैनिक सर्भाइभ नहुन सक्ने गरिकन यो विकास भइरहेको छ। यसको बारेमा बुझ्नु महत्त्वपूर्ण छ। के हो यो ब्लकचेन टेक्नोलोजी भनेको? भेरी सिम्पल तरिकाले बुझौँ, अत्यन्तै महत्त्वपूर्ण छ है। तपाईले आफ्नो घर परिवारको सबै मान्छेहरूसँग सेयर गर्दा हुन्छ। यो ब्लकचेन टेक्नोलोजी भनेको, ब्लकचेन भनेको एउटा खुल्ला बही खाता हो, ओपन डिस्ट्रिब्युटेड लेजर बही खाता। जस्तो कुनै बैंकले हिसाब किताब एउटा लेजरमा, एउटा सफ्टवेयरमा राख्छ, राइट? त्यो सफ्टवेयरमा इन्ट्री गरेको डाटा कुनै सर्भरमा गएर बसेको हुन्छ भने कि निश्चित व्यक्तिहरूको त्यो कन्ट्रोलमा, निगरानीमा हुने गर्दछ। तर ब्लकचेनमा राखिएको रेकर्ड भनेको खुल्ला इन्टरनेटमा गएर बस्छ। फेरि पनि रिपिट गर्छु, एउटा कुनै डिजिटल डिभाइसबाट गरिएको कारोबारको रेकर्ड त्यो डिजिटल डिभाइसमा, कुनै पर्टिकुलर मोबाइल फोनमा अथवा ल्यापटपमा, कम्प्युटरमा या कुनै सफ्टवेयर या सर्भरमा मात्र बस्दैन। त्यो खुल्ला इन्टरनेटमा भनेको इन्टरनेट जति बेलासम्म रहन्छ त्यो रेकर्ड रहि नै रहन्छ। त्यस्तो किसिमको एउटा लेजर हो जुन रेकर्डलाई
एकचोटि रेकर्ड गरिसकेपछि अथवा कारोबार भइसकेपछि त्यसलाई मेटाउन मिल्दैन, डिलिट एडिट गर्न मिल्दैन र कुनै एउटा सर्भर क्रास भएर पनि केही फरक पर्दैन, किनकि त्यो खुल्ला इन्टरनेटमा जति बेला पनि रहिरहने भएको कारणले गर्दाखेरि आज यसको विश्वसनीयताको कारणले गर्दाखेरि दिन दुगुना रात चौगुना यसको प्रयोग बढिरहेको छ। हो, यही ब्लकचेन टेक्नोलोजीमै एक्जिस्ट गर्छ डिजिटल करेन्सी। हामीलाई थाहा छँदैछ नि यो हाम्रो मानव जगतमा जति नयाँ प्रविधिको विकास हुन्छ त्यससँग जोडिएर त व्यवसाय हुने गर्दछन्। त्यसै गरी नै यो डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सी पनि आज मल्टी ट्रिलियन डलरको बिजनेस भइसकेको छ, जसमा अझ मान्छेलाई चाहिँ इन्टरनेट भएको मान्छेहरूलाई त्यो सिस्टममा छिर्न सजिलो हुने भएको कारणले गर्दाखेरि आउनुहोस् रोशन सरको ठुल्दाई अथवा नेपालको एकमात्र डलर बिलियनियर विनोद चौधरीको एउटा महत्त्वपूर्ण सन्देशका साथमा अगाडि बढौँ। बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी। यो विश्वको डिजिटल इकोनोमीमा जोडिनको लागि तपाईँ र मेरो हातमा रहेको इन्टरनेट जोडिएको डिजिटल डिभाइसबाट जोडिनुपर्छ, जोडिन सकिन्छ। यदि जोडिएनौँ भने हामी ग्लोबल आइसोलेटेड सिटिजन हुन्छौँ। आइसोलेसन भन्ने शब्द त हामी अत्यन्त राम्रोसँगले बुझेका छौँ, छुट्टिनु, एक्लै हुनु। अथवा यदि यो ग्लोबल डिजिटल इकोनोमीमा हामी जोडिएनौँ भने हामी एउटा हिपोक्राट्स जस्तो हैन हुन्छौँ, छुट्टिन्छौँ। त्यसकारणले डिजिटल इकोनोमीमा, ग्लोबल डिजिटल इकोनोमीमा जोडिनु महत्त्वपूर्ण छ, जुन हामी मोबाइल फोनबाट जोडिन सक्छौँ भन्ने उहाँको महत्त्वपूर्ण सन्देशका साथमा अगाडि बढौँ। हो, त्यस्तै गरी यो डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गतको प्रविधिमा आधारित भएर विश्वमा आज थुप्रै व्यक्ति मात्र होइन, कम्पनीजहरू, औपचारिक संस्थाहरूले पनि कारोबार गर्न थालिसकेका छन् भने आज त्यस्तै एउटा कम्पनीको बारेमा कुराकानी गर्दैछौँ जो हिजो अस्ति कुनै कुनाबाट आएको होइन, 6-7 वर्ष पहिलादेखि नै विश्व बजारमा यसले आफ्नो अत्यन्त ठुलो प्रभाव राखिरहेको कम्पनी हो। यसको बारेमा जानकारी लिउँ। यसको बारेमा जानकारी सेयर गर्नुभन्दा पहिला म एकचोटि फेरि तपाईँहरूकोमा आउन चाहन्छु। लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर्स। सुन्ने मान्छेहरूले इन्ट्रेस्ट राख्नु भएको छ कि छैन, मलाई सुन्दै हुनुहुन्छ कि हुन्न, मेरो स्क्रिन देखिएको छ कि छैन, तपाईँहरूले रेस्पोन्स गर्नुभयो भने मलाई अलिकति सजिलो हुन्छ। मैले सबैजनाको माइक अनम्युटको लागि अलाउ गरेको छु। आर यु अल विथ मी? एक्सिलेन्ट सर, एक्सिलेन्ट। एक्सिलेन्ट सर, एक्सिलेन्ट। नमस्कार सर। दुई चारजनाले मलाई सुन्दै हुनुहुन्छ हो? नमस्कार, नमस्कार। ओके, सुनिरहेको छ, नमस्कार। ओके, थ्यांक यू सो मच। सुनिरहेको छ सर। थ्यांक यू। ओके, यति भएपछि मलाई तपाईले सुन्नु भएको रहेछ भन्ने मैले जानकारी पाएँ। अब अगाडि बढौँ है त। ओके, फेरि तपाईको माइक मैले म्युट गरेको छु। हो, हामीले एउटा कम्पनीको बारेमा कुराकानी गर्दैछौँ। यहाँनिर मैले जोड्नै पर्ने हुन्छ, पहिलोदेखि नै सबै चिजहरू सुन हुँदैन, हुँदैन नि होइन र? हो, त्यसकारणले त्यो सुन हो कि होइन भनेर कसी लाउनु पर्ने हुन्छ, त्यसलाई परख्नु पर्ने हुन्छ। यस्ता कम्पनीहरू त सयौं हजारौं होइन लाखौं लाख कम्पनीहरू बजारमा छन्। सबै खुलेका कम्पनीहरू चल्छन् र सफल हुन्छन् भन्ने जरुरी छैन। त्यसकारण हामीसँग आएको कम्पनी यो साँच्चै सुन हो कि होइन कसी लगाउनु पर्ने हुन्छ। आउनुहोस् यसका केही विशेषताहरू हेरौँ। यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका विभिन्न सरकारहरूले यसलाई सपोर्ट गरेका छन्, सरकारहरूसँग मिलेर यसले काम गरिरहेको छ। यो कम्पनीका सञ्चालकहरू आफैमा मल्टी बिलियनियर्सहरू हुन्, भनेको अरबपति हुन्। अरबपति भनेको त्यो आर्थिक हैसियत भएका व्यक्तिहरू हुन् जसको आर्थिक अवस्था अथवा हैसियत विनोद चौधरी या त्योभन्दा ठुलो हुने गर्छ। सोध्नुहोस् त विनोद चौधरीको कति पैसा छ। हो, त्यस्ता व्यक्तिले सञ्चालन गरेका पब्लिक कम्पनीजहरूसँग मिलेर काम गरेको छ र विश्वविद्यालयहरूसँगै यससँग सहकार्य गरिरहेका छन्। एकछिनपछि केही दृष्टान्त हामीले हेर्नेछौँ भने यो कम्पनीको रिसर्च कमिटीमा PhD डक्टर्स र कम्प्युटर साइन्टिस्टहरूले काम गर्ने गर्दछन्। यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। कुनै पनि कम्पनी भन्दा बित्तिकै त्यो कुनै न कुनै जुरिडिक्सन अथवा न्यायिक संरचनाबाटै त्यो जन्मेको हुनुपर्छ, सञ्चालित हुनुपर्दछ। आजको डिजिटल वर्ल्डमा विश्वभरि प्रयोग भएका यस्ता प्लेटफर्महरू सबै कन्ट्रीमा रजिस्टर भएका हुँदैनन्। जस्तो इक्जाम्पलको लागि फेसबुक अमेरिकाबाट सञ्चालन हुन्छ। तपाईँ हामीले कहाँ कहाँ फेसबुक प्रयोग गरेका छौँ हामीलाई थाहा छ? ओके, त्यस्तै गुगल। आज गुगल बिना हाम्रो 24 घण्टा दिन चल्दैन र पनि त त्यो गुगल कहाँबाट सञ्चालित? अमेरिकाबाट सञ्चालित छ। त्यस्तै डिजिटल प्रोजेक्टहरू अमेजनको पनि कुनै एउटा निश्चित कन्ट्री छ। त्यस्तै यो कम्पनी अस्ट्रेलियन कम्पनी हो, अस्ट्रेलियाबाट यो सञ्चालित हुन्छ भने यो साङ्घाई र हङकङबाट पनि यसका अपरेसनहरू सञ्चालित हुने गर्दछन् भने यो कम्पनीको कर्पोरेट हेड अफिस अथवा महत्त्वपूर्ण एउटा कार्यालय दुबईमा पनि शिफ्ट हुँदैछ। तपाईहरुको जानकारीको लागि दुबई यो डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीको लागि अत्यन्त सपोर्टिभ यहाँको सिस्टम भएको कारणले गर्दाखेरि प्राय संसारका थुप्रै डिजिटल करेन्सीसँग रिलेटेड कम्पनीहरू दुबईबाट सञ्चालित हुने गर्छन्। कुनै पनि कम्पनीको बारेमा त्यससँग जोडिएको व्यक्तिले त राम्रै कुरा गर्छ पक्कै पनि, तर सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो कम्पनीको बारेमा सिस्रो भन्ने एउटा साइन्टिफिक रिसर्च सेन्टरले के भन्छ भन्ने कुरा
उसको आधिकारिक वेबसाइटमा एकछिन झलक्क हेरौँ के हो यो सिस्रो भन्ने लाग्न सक्छ तपाईलाई। सिस्रो भनेको अस्ट्रेलियाको एउटा सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो, जस्तो हाम्रो नेपालको नास्ट भन्ने छ त्यस्तै अमेरिकाको नासा त संसारकै सबैभन्दा ठुलो साइन्टिफिक रिसर्च सेन्टर भइ नै हाल्यो हो। यो पनि विश्वको 5औं 6औं ठुलो मध्येमा पर्दछ। सिस्रोले आफ्नो आधिकारिक वेबसाइटमा यो हाइपरटेक ग्रुपले डिजाइन गरेको डेभलप गरेको एउटा हाइपर क्याश भन्ने एउटा क्रिप्टो प्रोटोकल छ, जसको बारेमा प्रमाणित कुराहरू आफ्नो वेबसाइटमा मेन्सन गरेको छ अथवा अटेस्टेड गरेको छ, अप्रुभ गरेको छ। हेरौँ, Hcash will be incorporating the protocol into its one system, transforming its existing cryptocurrency Hypercash into one that is both quantum safe and privacy protecting. यो कति महत्त्वपूर्ण छ। क्वान्टम सेफ भनेछ। क्वान्टम कम्प्युटिङको बारेमा तपाईलाई जानकारी होला। क्वान्टम कम्प्युटर भनेको त्यो कम्प्युटर हो जुन 2025-26 मा मात्र अस्तित्वमा आउनेछ, अहिले अन्डर डेभलपमेन्टमै छ। त्यो एउटा कम्प्युटरको पावर, आज तपाईँ र मैले कुरा गर्दाखेरि यो संसारमा जति पनि कम्प्युटर छन् ती सम्पूर्ण कम्प्युटरको पावर जोड्दाखेरि पनि एउटा क्वान्टम कम्प्युटरको पावर त्योभन्दा बढी हुनेछ। त्यस्तो कम्प्युटरले समेत बिट गर्न नसक्ने, हराउन नसक्ने, ह्याक गर्न नसक्ने गरिकन आजै यिनीहरूले एउटा क्रिप्टो प्रोटोकल डिजाइन गरिसकेका छन्। त्यो कुरा मैले मात्र बोलेको होइन, यो कम्पनीका सञ्चालकले मात्र बोलेका हैनन्। सिस्रो भन्ने विश्वकै 5औं 6औं ठुलो साइन्टिफिक रिसर्च सेन्टर जो सरकारसँग आबद्ध छ, यसले गरेको कुराहरू हो। र यहाँनिर मैले जोड्न चाहन्छु कि हामीले जति पनि सामग्रीहरू यहाँ सेयर गरिरहेका छौँ, या रेफरेन्सको रूपमा तपाईँलाई सेयर गर्दैछौँ। यिनको आधिकारिकता, यिनको सत्य तथ्य हो होइन भन्ने कुराको ड्यु डिलिजेन्स तपाईँले आफै गर्नुहोला। तपाईँलाई जसले इन्भाइट गर्नुभएको छ उहाँको मार्फतबाट यी सबै सामग्रीहरू तपाईँले प्राप्त गर्नु नै हुनेछ। आउनुहोस्, अरू कस्ता कस्ता गभर्मेन्टसँग यसको रिलेसन छ त्यसको बारेमा केही जानकारी लिउँ। यहाँ केही फोटो क्लिप्सहरू मैले रेफरेन्सको रूपमा सेयर गरेको छु। जस्तो पहिलो पिक्चरमा हेर्न सक्नुहुन्छ, साइनिङ MOU, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। के हो यो? अस्ट्रेलियन सरकारी निकाय हो। नेपालमा एउटा लगानी बोर्ड भन्ने छ, अत्यन्त महत्त्वपूर्ण। त्यसले एउटा देशको लगानी सम्बन्धी पोलिसी बनाउने, मोनिटरिङ गर्ने काम गर्दछ, एक्जिक्युट गर्ने काम गर्दछ हो। त्यस्तै अस्ट्रेलिया जस्तो देशको इन्भेस्टमेन्ट कमिसनसँग यसले मिलेर काम गर्दैछ। यो कम्पनीले सोच्नुहोस् के हैसियत होला यसको। दोस्रो पिक्चर हेर्न सक्नुहुन्छ, रसियाको सरकारी बैंकसँग मिलेर काम गर्दैछ, सरकारी बैंक। त्यस्तै इन्डोनेसिया जेनेभा डेलिगेसन भएको, त्यस्तै मोन्टेनेग्रो, रिपब्लिक अफ मोन्टेनेग्रोको स्टक एक्सचेन्जसँग, त्यहाँ सेक्युरिटिज एन्ड एक्सचेन्जसँग मिलेर काम गर्दैछ नेपालको धितोपत्र बोर्ड जस्तै। त्यस्तै थाइल्यान्ड, पाकिस्तान, मलेसिया, दुबईका गभर्मेन्टहरूसँग पनि मिलेर काम गर्दैछ भने अरू थुप्रै कन्ट्रिजहरूसँग पनि यसले सहकार्य गरिरहेको छ। ओके, दुबईमा त यसको विश्वकै सबैभन्दा ठुलो सोलर माइनिङ फार्म यसले इस्टाब्लिस गर्दैछ भने कर्पोरेट अफिस सञ्चालनको कुरा त मैले गरि नै सकेँ। यो दोस्रो पिक्चर चाहिँ मलाई अलिक बढी महत्त्वपूर्ण लाग्छ। स्याम ली यो कम्पनीको फाउन्डर हो, राइट साइडमा देख्दै हुनुहुन्छ। बीचको व्यक्ति प्रेसिडेन्ट अफ स्विजरल्यान्ड। Discussing the global efforts made by the Blockchain Center to educate the public about blockchain technology. के बुझ्नुभयो तपाईले? स्विजरल्यान्ड जस्तो अत्यन्त विकसित देशको राष्ट्रपति जस्तो सबैभन्दा उपल्लो तहको व्यक्तिले यो ब्लकचेन टेक्नोलोजीको बारेमा आफ्ना देशका जनतालाई शिक्षित गर्नको लागि यो कम्पनीको फाउन्डर स्याम लीको कुरा ब्रिफिङ सुन्दैछन्। बडो महत्त्वपूर्ण दुईटा सन्देश मैले बुझेँ। यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण होला कि स्विजरल्यान्डका जनताले सिक्नुपर्ने, जान्नुपर्ने। अनि तपाईँ र म नेपालीले नेपाली भाषामा चाहिँ जान्न सिक्नु पर्दैन? यस अफकोर्स पर्छ, र त्यही चिज प्र्याक्टिस गरिरहेका छौँ। हाम्रो प्रो इलाइट क्लब मार्फत हामीले यो कुरा सिक्ने र सिकाउने गरिरहेका छौँ। आउनुहोस् हामी पनि विश्वका विकसित देशका नागरिकसँग प्रतिस्पर्धा गरौँ र ब्लकचेन टेक्नोलोजी मार्फत हामीले यो विकासमा सहभागिता आफ्नो जनाउन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, ब्लकचेन टेक्नोलोजी सिक्ने सिकाउने कुरा त भएको छ। स्याम लीले मार्फत प्रेसिडेन्टले आफ्नो जनतालाई सिकाउन चाहन्छ भने यिनी ब्लकचेनको बारेमा कति ठुला विज्ञता यिनले हासिल गरेका होलान् त्यो अनुमान गर्न सकिन्छ। त्यस्तै चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरेको छ। सिस्रोको कुरा त मैले यहाँहरूसँग जोडी नै सकेको छु। आउनुहोस् अगाडि बढौँ। यहाँ केही भिडियो क्लिप्सहरू राखिएका छन्। यसको बारेमा मैले यहाँ समय खर्च गरिनँ, तपाईँलाई यो प्राप्त गर्नुहुनेछ। र यो कम्पनीको अर्को फाउन्डर राइन्जीको बारेमा कुरा गरौँ। सेल्फ मेड मल्टिबिलियनर, बाबुबाजेको सम्पत्तिबाट होइन, आफैले कमाएर। त्यो पनि जति बेला यो डिफाई अथवा ब्लकचेन टेक्नोलोजीको आविष्कार भयो 2009 तिर यो प्रयोगमा आयो हो, त्यति बेलादेखि नै यसमा सानो सानो इन्भेस्टमेन्ट गरेर यससँग रिलेटेड माइनिङ जस्ता अरू गतिविधि गरेर अरबौं अरब कमाएका छन्। यी त्यस्ता व्यक्तिहरू हुन् जुन आज एन्जल इन्भेस्टरको रूपमा अत्यन्त ख्याति कमाएका छन् यो इन्डस्ट्रीमा। र चाइनामा तिनलाई मार्सियन भन्छन्, मङ्गल ग्रहबाट आएको मान्छेले। त्यस्तो विलक्षण यिनको प्रतिभा र भिजनको कारणले गर्दाखेरि यिनले कस्ता ठाउँमा लगानी गरेका छन् तपाईँलाई क्युरियोसिटी हुन सक्छ। सबैको बारेमा त मैले चर्चा गर्न यहाँनिर भ्याइँदैन। बाइनान्सको एउटा नाम लिन चाहन्छु। बाइनान्स एउटा अनलाइन डिजिटल एक्सचेन्ज हो, प्लेटफर्म हो, जसले एक दिनमा मन थामेर सुन्नुहोला 20, 25, 30 बिलियन डलरको कारोबार गर्छ। बिलियन नेपालीमा कति हुन्छ म भन्न सक्दिनँ यहाँनिर। बिलियन डलर एक दिनमा 24 घण्टाको कुराकानी गर्दैछु।
यो बाइनान्सको सिइओ एकै वर्षमा अरबपति भएको व्यक्ति हो डलरमा, त्यति ठुलो कारोबार गर्छ हो। त्यस्तो प्लेटफर्ममा त्यस्तो प्रोजेक्टमा समेत यिनको इन्भेस्टमेन्ट छ भने यस्ता त अरू थुप्रै दर्जनौं छन्। अगाडिका स्लाइडहरूमा पनि हामी केही सेयरिङहरू गर्नेछौँ। यिनको थोरै हैसियतको बारेमा हेरिहालौँ। राइन्जु विथ प्रेसिडेन्ट डोनाल्ड ट्रम्प, अमेरिकाको राष्ट्रपति हुँदा डोनाल्ड ट्रम्पसँग यिनको थम्स अप गरेको पिक्चर हेर्दै हुनुहुन्छ। कुनै मुभी स्टारसँग या सेलिब्रिटीसँग काँध जोडेर फोटो खिचे जस्तो पक्कै पनि होइन होला। सिरियस डिस्कसनै हुन्छ होला। अमेरिकन राष्ट्रपतिले त्यो लेभलको व्यक्तिसँग भेट्छन् होला, पक्कै पनि होइन। र त्यस्तै विश्वका चर्चित मिडिया हाउसहरूले यिनीहरूको बारेमा न्युज गर्ने र यिनीहरूको भन्ने भइहाल्यो। यस्ता सयौं भिडियोहरू तपाईँले ओपन इन्टरनेटमा भेट्न सक्नुहुन्छ भने श्यामलीको बारेमा थप जानकारी राखौँ। ब्लकचेन एक्सपर्ट, यो एक्सपर्ट भन्ने शब्द मैले सजिलै प्रयोग गर्न मन लाग्दैन। यो विज्ञ हो नेपालीमा। विज्ञ भनेको त्यो व्यक्ति जसलाई सम्बन्धित विषयवस्तुको बारेमा अत्याधिक नलेज छ। नलेज मात्र भएर पुग्दैन, त्यसमा अभ्यास गरेका छन् लामो समय, अनि मात्र त्यो व्यक्ति विज्ञ हुन्छ। यिनी कस्ता विज्ञ हुन् भने ब्लकचेन टेक्नोलोजी सम्बन्धी CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग जस्ता विश्वका ठुला मिडिया हाउसेस, आर्थिक क्षेत्रका मिडिया हाउसेसले पनि महत्त्वका साथमा यिनको कुरा सुन्ने र सुनाउने, ब्रोडकास्ट गर्ने गर्दछन् भने माइक्रोसफ्ट यो दुनियाँमा एक छत्र टेक्नोलोजीको दुनियाँमा राज गरेको 20औं वर्षदेखि यस्तो कम्पनीले समेत महत्त्वका साथमा यिनलाई इन्भाइट गरेर यिनको कुरा सुन्ने सुनाउने काम गरेको छ भने यिनको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? असाधारण सफलता र व्यक्तित्व भएको व्यक्तिको, राइट हो। यिनको डकुमेन्ट्री अमेजन प्राइमको पेड भर्सनमा तपाईँले हेर्न भेट्न सक्नुहुन्छ भने अफलाइनमा पनि केही साथीहरूले राख्नु भएको होला। तपाईँलाई जसले इन्भाइट गर्नुभयो उहाँको मार्फतबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र कहाँ हो र, युनाइटेड नेसन्स, वर्ल्ड इकोनोमिक फोरम जस्ता विश्वका ठुला औपचारिक निकायहरूमा समेत यिनले ब्लकचेन टेक्नोलोजीको बारेमा ब्रिफिङ गर्ने गर्दछन् र विश्वमै औँलामा गनिने यो क्षेत्रका विज्ञ हुन्। र यो कम्पनीको बारेमा 2021 मा कुरा गर्दैछौँ। अस्ट्रेलियाको एउटा पपुलर न्युज च्यानलको सयौं अत्यन्त धनाढ्य, अत्यन्त ट्यालेन्टेड व्यक्तिहरू छन्। सबैको बारेमा चर्चा गर्नु यहाँ साध्य नहोला, तर डाक्टर जोसेफ लिउलाई छुटाउनै हुँदैन। यी डाक्टर जोसेफ लिउ मोनेरो भन्ने, तपाईँ यदि क्रिप्टोकरेन्सीको बारेमा थोर बहुत जानकारी राख्नुहुन्छ भने मोनेरो भन्ने कोइनको बारेमा सुन्नुभयो होला। एउटा प्राइभेसी कोइन हो, अत्यन्त हाई टेक्नोलोजीमा आधारित। त्यसको गडफादरको रूपमा यिनलाई चिनिन्छ। त्यो कोइन जति सुरुमा लन्च हुँदाखेरि $0.5 जति थियो त्यसको प्राइस पनि, आज $228 भन्दा माथि छ। सोच्नु, सानो सानो लगानी गरेको मान्छेहरूले पनि कति गुणा आफ्नो पैसालाई विकास गरेका हुन्। त्यसैले त उनलाई गडफादर अफ मोनेरो भनिन्छ भने यिनै व्यक्ति हुन् जसले अघि सिस्रोले सर्टिफाइड गरेको एचक्यास भन्ने प्रोटोकलको चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन्। यो कुरा तपाईँ र मैले त गरिराखेको होला। मोनास युनिभर्सिटी, उनी विश्वका विभिन्न ठुला पुरस्कारहरूबाट समेत अगाडि बढ्न चाहन्छु। र यो कम्पनीको रिसर्च टिममा, कुनै पनि कम्पनीको सफलतामा त्यसको रिसर्च एन्ड डेभलपमेन्ट टिम कति महत्त्वपूर्ण छ र त्यो रिसर्च एन्ड डेभलपमेन्ट विङलाई कम्पनीले कति महत्त्व दिन्छ भन्ने कुरा अत्यन्तै महत्त्व राख्ने गर्दछ। र यो कम्पनीको रिसर्च कमिटीमा जति पनि फोटोहरू तपाईँ यहाँ देख्दै हुनुहुन्छ, यी व्यक्तिहरू साधारण व्यक्ति होइनन्। यिनीहरू युनिभर्सिटीका प्रोफेसर, असिस्टेन्ट प्रोफेसर्सहरू हुन् भने यिनी सबै PhD होल्डर्सहरू हुन्, PhD डक्टर्सहरू हुन्, यिनीहरू कम्प्युटर साइन्टिस्टहरू हुन्। ओके, आउनुहोस् यो कम्पनीमा जोडिएका भेन्चरहरू, यसका विङहरू कस्ता कस्ता छन् थोरै जानकारी राखौँ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, आज डिजिटल दुनियाँमा सबै मान्छे डिजिटल डिभाइसको मार्फतबाट, इन्टरनेटको मार्फतबाट सबैजना सबै इन्फर्मेसनबाट मान्छेहरू सबै इन्फर्मेसनको पहुँचमा छन्। त्यस कारणले विभिन्न किसिमका रङ्गी बिरङ्गी तपाईँको रोड म्यापहरू लिएर आएर भोलि यस्तो हुन्छ, पर्सि यस्तो हुन्छ, निको पर्सि यस्तो हुन्छ, अनि आउने सालमा यो हुन्छ, ल यति पैसा अहिले राख्नुहोस् भनेर भोलिका सुन्दर सपनाहरू देखाएर पहिलो देखिने चिजहरू बजारमा आउने गर्दछन्। वेबसाइट बडो रङ्गी बिरङ्गी बनाएका हुन्छन्। त्यो वेबसाइटको पछाडि को छ, कहाँ छ, के छ, केही थाहा पनि हुँदैन। तर यो कम्पनी हिजो अस्ति कुनै कुनाबाट आएको होइन। हेर्नुहोस्, ब्लकचेन ग्लोबल यससँग आबद्ध एउटा प्रोजेक्ट 2014 मा $300 मिलियन सञ्चालित भएको कम्पनी हो। 80 वटा भन्दा बढी सक्सेसफुल ब्लकचेन टेक्नोलोजीले डेलिभर गरिसकेको छ। र फर्चुन 500 भनेको यो संसारका सबैभन्दा धनी ठुला 500 वटा कम्पनीलाई फर्चुन 500 भनिन्छ। तिनीहरूलाई एडभाइस गर्छ भने सरकारहरूलाई समेत एडभाइस गर्ने कुरा त हामीले अगाडि गरि नै सक्यौँ। त्यस्तै यससँग आबद्ध पोलिन स्टार 2015 मा $400 मिलियन भन्दा बढी पैसाबाट लगानी भएको भने 40 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जहरूमा यसको लगानी छ। के हो त्यो क्रिप्टो एक्सचेन्ज भन्ने लाग्न सक्छ तपाईँलाई, जसले एक दिनमा $बिलियन्स को कारोबार गर्छ प्रत्येक एउटाले। सबैले बाइनान्सको जति 20-25 लाख $बिलियन त नगर्लान्, तर $बिलियन्स, $100s of millions को कारोबार गर्ने एक्सचेन्जेसमा यसको लगानी छ भने 12 वटा भन्दा बढी त क्रिप्टो करेन्सीजहरूमा आबद्ध छ। यसरी यिनीहरू मिलियन्स मात्र होइन, $बिलियन्सको टर्नओभर गर्ने थुप्रै कम्पनीहरू। यो एचक्यास 2016 मै यो चाहिँ
इस्टाब्लिस भएको भने bw.com 2014 मा इस्टाब्लिस भएको 17 मा चाहिँ यो ग्रुपले टेक ओभर गरेको यस्तो मल्टी बिलियन डलरको कम्पनी हो भने यो कम्पनीको इकोसिस्टममा 300 भन्दा बढी आफैले सञ्चालन गरेका अरूसँग मिलेर गरेका र यिनले लगानी मात्र गरेका प्रोजेक्टहरू त 300 भन्दा बढी छन् र सबैको बारेमा चर्चा गर्न साध्य हुँदैन। यहाँनिर एउटा सोलर सिस्टममा नमुनाको रूपमा केही प्रोजेक्टहरू म तपाईलाई यहाँ देखाउँदै छु। हाइपर माइनिङ, हाइपर मल, हाइपर पे, हाइपर युस यावत आउँदै गरेका प्रोजेक्टहरू त यति अनौठा छन् कि त्यसको बारेमा हामी यहाँ चर्चा गर्दैनौँ, लोभ देखाएको जस्तो हुन्छ। किनकि यो कम्पनीले गरिसकेका डकुमेन्ट विथ प्रुभन डकुमेन्ट समेत सहितका प्रोजेक्टहरूको बारेमा कुरा गर्न नै हामीलाई यो 35-40 मिनटको समयले भ्याउँदैन भने आउने कुराहरूको बारेमा पछि गर्दै गरौँला। तपाईको जिज्ञासा र इन्ट्रेस्ट अनुसार तपाईलाई स्पोन्सर गर्ने व्यक्ति मार्फत पनि तपाईले जान्न बुझ्न सक्नुहुन्छ भने बेला बेलामा हाम्रा ट्रेनिङहरू हुने गर्दछन्। ती ट्रेनिङ प्रोग्राममा हामी डिटेलमा यसको बारेमा चर्चा गर्ने गर्दछौँ। ओके, यति भनिसकेपछि यो कम्पनीले DeFi, डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सी अन्तर्गतको कम्प्लिट इकोसिस्टममा काम गर्छ। यो अलि महत्त्वपूर्ण छ बुझ्नको लागि है। कम्प्लिट इकोसिस्टममा काम गर्छ। इक्जाम्पल लिइहाल्छु म। कुखुरा पाल्यौं, दाना पनि हामी आफै उत्पादन गर्छौं, दानालाई चाहिने अनाज पनि हामी आफै खेती गर्छौं र त्यो अनाजलाई चाहिने मल बिउ पनि हामी आफै उत्पादन गर्छौं र उत्पादित कुखुरालाई प्रशोधन गर्ने काम र त्यो प्रोडक्टलाई बजारीकरण गर्ने र बिक्री वितरण गर्ने आउटलेट पनि हामीले आफै कम्पनीले आजभन्दा 6-7 वर्ष पहिलादेखि नै कम्प्लिट यो टेक्नोलोजीको इकोसिस्टममा काम गरेको छ। बुझ्नुभयो होला भनेको यो टेक्नोलोजी जहाँ जहाँ प्रभाव पार्छ त्यो सबैमा यिनीहरूले काम गरेको छ। त्यसैले त सरकारहरूले समेत, युएनओले समेत, अनि वर्ल्ड इकोनोमिक फोरमले समेत, माइक्रोसफ्टले समेत यिनको कुरा कान ठाडोबाट सुन्ने कारण त्यो हो कि सबै क्षेत्रमा यिनीहरूले चाहिँ यो इन्डस्ट्रीको सबै क्षेत्रमा काम गर्ने गर्दछन्। र हेर्नुलाई यहाँ मोनास भनेको युनिभर्सिटी हो, टप युनिभर्सिटी वर्ल्डको। आइन्ड कोलिन स्टार भनेको यो कम्पनीको महत्त्वपूर्ण भेन्चर, अघि हामीले जानकारी लिइहाल्यौँ। साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। अब सकिएन कुरा, बुझ्नेलाई इशारा काफी छ। यस्ता न्युज त सयौं हजारौं छन्, सबैको बारेमा चर्चा गर्दै गरौँला बिस्तारै। अब यति गरिसकेपछि हामीले के बुझ्यौं त यति बेलासम्म? टेक्नोलोजी आज विकास भएको टेक्नोलोजी होइन, 2025 मा आउने तपाईको क्वान्टम कम्प्युटरले समेत बिट गर्न नसक्ने गरिकन आजै यिनीहरूले डेभलप गरेछन्। कति भिजनरी रहेछन् त। ट्यालेन्टेडको कुरामा त युनिभर्सिटी नै आबद्ध छन्। युनिभर्सिटीका प्रोफेसर, PhD डक्टर्स र कम्प्युटर साइन्टिस्टहरू नै यसै आबद्ध छन् र इन्भेस्टमेन्टको कुरामा मल्टिबिलियनर्सहरूका सञ्चालन छन् भने पैसाको यिनीहरूसँग कमी छैन। अब यिनीहरू लागेका छन् एउटा कम्युनिटी डेभलपमेन्टको लागि। यो क्रिप्टो करेन्सीमा हुन त सबै बिजनेस हाउसेसको लागि कम्युनिटी अत्यन्तै महत्त्वपूर्ण हुन्छ, तर यो नितान्त यो त करेन्सी हो नि त, यो त पैसाको नयाँ रूप हो नि त, यो त डिजिटल करेन्सी हो नि त। करेन्सी भनेको जति धेरै मान्छेहरूले प्रयोग गर्छन् र भ्यालु दिन्छन् त्यति नै त्यो मजबुत हुन्छ, त्यो स्थायित्व त्यसको रहन्छ। जस्तो कागजको पैसा, तपाईसँग र मेरो पकेटमा पैसा छ नि त, अहिले हामी जति पैसा छ त्यो अनुसारको हाम्रो कन्फिडेन्स छ, किनकि त्यो पैसाले हामीलाई चाहिएको चिजहरू हामीले प्राप्त गर्छौँ। भनेको हामीलाई भोक लाग्यो भने खाना भएको व्यक्तिले त्यो पैसाको बापतमा खाना दिन्छ, त्यो पैसाको भ्यालु राख्छ उसले। हो त्यसकारण जति धेरै व्यक्तिहरूले त्यो पर्टिकुलर करेन्सीलाई भ्यालु दिन्छन् त्यति नै त्यो मजबुत हुने भएको कारणले गर्दाखेरि यो कम्पनी अलरेडी 6-7 वर्षदेखि त क्रिप्टो करेन्सीको क्षेत्रमा काम गरिरहेको छ भने अब कम्युनिटीलाई एउटा स्ट्रङ र मजबुत एउटा पर्मानेन्ट कम्युनिटी भयो भने त यो कम्पनीले अझै आफ्नो प्रभाव राम्रो राख्न सक्छ र यो इन्डस्ट्रीबाट धेरै भन्दा धेरै इन्डिभिजुअल व्यक्तिहरूले आफ्नो जीवन, आर्थिक जीवनलाई विकास गर्न सक्छन् र आर्थिक स्वतन्त्रता हासिल गर्न सक्छन् भनेर एउटा अत्यन्त आकर्षक कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम के कस्तो छ त्यसको बारेमा चर्चा गर्छौँ र हामी आजको यो सेसनको अन्तिममा पनि आएका छौँ, तर अन्तिम होइन, अन्तिम हो तर अत्यन्त महत्त्वपूर्ण सेसनमा आइपुगेका छौँ। वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड ल्युक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम भनेको यसको कम्युनिटी डेभलप प्रोग्राममा आबद्ध भएको व्यक्तिले प्यासिभ इन्कम गर्न सक्छ भनेको एक्टिभ हुनु पर्दैन। हामीले इन्टरभ्यू दियौँ, जागिर पायौँ, अत्यन्त खुसी भयौँ र बिहानदेखि बेलुकासम्म मेहनत गरेपछि न अनि तलब आउँछ होला होइन र, तर यसको यो कम्युनिटी डेभलप प्रोग्राममा जोडेपछि प्यासिभ रूपमा हामीले केही नगर्दाखेरि पनि पैसा आउने त्यस्तो किसिमको एउटा सिस्टम छ भने अरू थुप्रै कुराहरू त हामी गर्दै नै गरौँला, अगाडि बढौँ। ओके, र तपाईको जानकारीको लागि यो कम्पनीले जति पनि लगानी गरेको छ, सञ्चालन गरेको छ, यसको इक्विटी पोर्टफोलियो, यसको मूल्य भनेको $10 बिलियन भन्दा बढीको छ। सम्पूर्णलाई जोडेर हाउ डज इट वर्क, कसरी काम गर्छ, यो त अहिलेसम्मको चर्चाबाट हामीले बुझि नै सक्यौँ कि यसले क्रिप्टो करेन्सीसँग रिलेटेड प्रोजेक्टहरू सञ्चालन गर्छ, जस्तो कि एक्सचेन्जहरूमा लगानी गर्छ, त्यहाँबाट मुनाफा हुन्छ, आफ्नै क्रिप्टो करेन्सी छ त्यो बेच्दाखेरि उसलाई पैसा आउँछ। त्यस्तै गरेर हाइपर पे एउटा मल्टिफङ्सनल यसको डिजिटल वालेट हो, त्यसबाट उसले कमाउँछ। हाइपर मल एउटा अनलाइन
सपिङ पोर्टल हो, जस्तो अमेजनको हामीले कुरा गर्यौँ, अमेजनबाट हामीले सपिङ गर्दा केबाट पैसा तिर्छौँ त्यो तपाईँ हामीलाई जानकारी छँदैछ। तर यो हाइपर मलबाट क्रिप्टो करेन्सीबाट पेमेन्ट गर्न सक्छौँ, कुनै हामीलाई कार्ड ब्याङ्किङ सिस्टमको आवश्यकतै पर्दैन, तपाईँको हातमा भएको डिजिटल डिभाइसबाट नै हामीले पेमेन्ट गरेर बाई गर्न सक्छौँ। त्यस्तै अरू थुप्रै प्रोजेक्ट छन्, यिनीहरूबाट यो कम्पनीले कमाउँछ। र के भन्छ भने तपाईँ मेरो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनु भयो भने मैले आफूले आफ्नो इकोसिस्टमबाट कमाएको पैसाको मुनाफा तपाईँलाई पनि सेयर गर्छु, र त्यसको लागि तपाईँले कम्पनीको एउटा बोन्ड एग्रिमेन्ट किन्नुपर्ने हुन्छ। जस्तै बजारमा हामीले विभिन्न किसिमका औपचारिक परम्परागत डिजिटल टुल्सहरूको बारेमा जानकारी छ हामीलाई, सो सेयर, बोन्ड, डिबेन्चर, म्युचुअल फन्ड आदि इत्यादि। त्यस्तै डिजिटल फाइनेन्सियल टुल्सको रूपमा एउटा बोन्ड एग्रिमेन्टको यसको युनिट प्राइस छ $300, $500, $1000। यो युनिट प्राइस हो, तपाईँले मल्टिपल युनिट पनि बाई गर्न सक्नुहुन्छ। यो युनिट किनेपछि अथवा यो बोन्ड एग्रिमेन्ट किनेपछि के हामीलाई फाइदा हुन्छ त? तपाईँको जिज्ञासालाई मेटाउनको लागि आउनुहोस् चर्चा गरौँ। नम्बर 1 मा यो कम्पनी को इकोसिस्टम एउटा मार्स एकाडेमी छ। यसले के गर्छ भन्दाखेरि ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीको बारेमा शिक्षा दिन्छ। अहिले म यहाँ तपाईसँग बोल्दैछु, मैले बोलेको कुराहरू सबै फ्याक्टसँग रिलेटेड नहुनु पनि सक्ला रे, एकछिनलाई मान्नुहोस्, अथवा कुनै कसैले युट्युबमा अपलोड गरेको भिडियो फ्याक्टसँग रिलेटेड नहुन पनि सक्ला रे। तर यो मार्स एकाडेमीले युनिभर्सिटीसँग मिलेर बनाएको यसको टेक्नोलोजीको बारेमा शैक्षिक सामग्री हामीलाई प्रदान गर्छ। र ती शैक्षिक सामग्री जस्तो तपाईँको फेसबुकमा अकाउन्ट छ, गुगलमा अकाउन्ट छ, त्यस्तै हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईँको अकाउन्ट हुन्छ र त्यहाँ तपाईँले अडियो, भिडियो र आर्टिकलको रूपमा त्यो शैक्षिक सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ। र यसको महत्त्वको कुराकानी गर्दाखेरि भनिन्छ नि कि जानेको काम गर कि गरेको काम राम्रोसँग जान्नु पर्यो नि त। यो नयाँ टेक्नोलोजी हामीले होइन र स्विजरल्यान्डको राष्ट्रपतिले महत्त्व दिएको विषयवस्तु हामीले नजान्ने त जान्नुपर्छ। दोस्रो कुरा, यो तपाईँलाई इन्ट्रेस्टिङ छ है बढी। बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली भनेको त्यो बोन्ड एग्रिमेन्ट किन्दा बित्तिकै यो कम्पनीको कम्प्लिट इकोसिस्टमबाट जति पैसा कमाएको छ नि त्यसको हामी हिस्सा भयौँ र त्यसको मुनाफा हामीलाई पनि सेयर गर्छ। कसरी सेयर गर्छ भने जति पैसा हामीले राख्छौँ त्यसको कम्पनीले हामीलाई 3 गुणा दिन्छ, 3 टाइम्स दिन्छ। दैनिक 0.521% को हिसाबले, दैनिक 0.5 देखि 1% को हिसाबले हामीलाई चाहिँ रिटर्न गर्दै जान्छ। दैनिक दिन्छ है, कति बेलासम्म दिन्छ? जति बेलासम्म हाम्रो पैसा 3 गुणा, 3 टाइम्स हुँदैन। जस्तो मान्नुहोस् इक्जाम्पलको लागि $1000 राख्यो भने 3000 सम्म दिन्छ। दैनिक 0.5 देखि 1% सम्म दिन्छ। मान्नुहोस् 0.5 दियो भनेपछि पनि हाम्रो पैसा 3 गुणा हुनको लागि 600 दिन लाग्छ। महिनामा हिसाब गर्यो भने 20 महिना लाग्छ। 20 महिनामा हाम्रो पैसा 3 गुणा भएर आउँछ। तेस्रो, बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। यो कम्पनीले आफ्नो इकोसिस्टमबाट अरूसँग मिलेर बेला बेलामा विभिन्न किसिमका डिजिटल फाइनेन्सियल टुल्सहरू लिएर आउने गर्दछ र त्यस्ता टुल्सहरूलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसको मेम्बर भइसकेका व्यक्तिहरूलाई, यससँग आबद्ध भइसकेका व्यक्तिहरूलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ, जसबाट त्यो पर्टिकुलर डिजिटल टुल सेकेन्डरी मार्केटमा जाँदाखेरि त्यसको अत्याधिक मूल्य बढ्ने सम्भावना हुन्छ। हामीभन्दा पहिलो जेनेरेसनका साथीहरूले यसरी प्रिसेलका अवसरहरूबाट आफ्नो पैसालाई 70 गुणासम्म बढाएका टेस्टिमोनीहरू हामीले सुन्ने गरेका छौँ भने अब आउने यस्ता अवसरहरू त हाम्रो लागि छँदैनछन्। यति कुराकानी गरिसकेपछि यसमा के रिवार्ड प्रोग्राम पनि छ। यो कम्पनीले के भनेको छ भने कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा 30 मिलियन कम्युनिटी मेम्बर्सको टार्गेट गरेको छ। नेपालीमा हुन्छ 3 करोड मेम्बर्सको टार्गेट गरेको छ। कम्पनीलाई चाहिएको छ कम्युनिटी, हामीलाई चाहिएको छ पैसा। तर कम्पनीले के भन्छ? 3 गुणा मात्र दिन्छु भन्छ। तर कम्पनीले के भन्छ भने तपाईको सेटिस्फ्याक्सन, तपाईले सेटिस्फ्याक्सन अरूलाई सेयर गर्नुभयो र तपाईको मार्फतबाट पनि यो प्रोग्राम मन पराएर कुनै व्यक्ति यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनुभयो भने म उहाँलाई पनि 3 गुणा दिन्छु। तर उहाँले दैनिक जति पाउनुहुन्छ त्यसको सर्टेन अमाउन्ट अफ मनी तपाईलाई पनि थपेर दिन्छु, जसले गर्दा अब तपाईको पैसा 3 गुणा हुनको लागि 600 दिन हैन, 500 दिनमा मात्र हुन सक्छ, 400 दिन, 200 दिन, 100 दिन, 50 दिन, 10 दिन, 1 हप्ता या एकै दिनमा पनि तपाईको पैसा तिर्नु सकेन त। आज 1000 राख्यो, आजै 3000 हुन सक्ने यदि हामीले कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा काम गर्यौं भने। तर यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा काम गर्दाखेरि कसरी पैसा हुन्छ भन्ने कुरा आजको यो ओपन प्रेजेन्टेसनमा चाहिँ हामी व्याख्या गर्दैनौँ र यहीँनिर म तपाईलाई सूचना जारी गर्छु। हामीले सायद हिजो कुराकानी गरेका थियौँ के यो प्रेजेन्टेसन सकिसकेपछि हामीले फेरि त्यो टेलिग्रामको मेम्बर्स ग्रुपमा चाहिँ एउटा लिंक पठाउँछौँ जुमको र त्यसमा चाहिँ हामीले यो मार्केटिङ प्लानको बारेमा आज डिस्कस गर्दैछौँ। त्यसमा चाहिँ जोडिसकेका मेम्बर्सहरू र जो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू जोडिन सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँलाई जसले इन्भाइट गर्नुभएको छ उहाँको मार्फतबाट तपाईँले लिंक प्राप्त गर्नुहोला। इमिडिएटली यो क्लोज गर्छौँ र इमिडिएटली हामी यो मार्केटिङ प्लानको बारेमा आज डिस्कस गर्दैछौँ। यो सूचना तपाईँहरूलाई भइसक्यो। त्यसपछि आउनुहोस् प्यासिभ इन्कम र रिफरल बोनसबाट आउने पैसा। रिफरल बोनस त मैले भनिहालेँ, यो प्रेजेन्टेसनको सकेपछि हामी मार्केटिङ प्लानको बारेमा त्यहाँ डिस्कस गर्दाखेरि रिफरलबाट कसरी पैसा आउँछ त्यहाँ जानकारी राख्नेछौँ। र प्यासिभ इन्कम भनेको हामीले पैसा राखेर हामीले केही गरेनौँ भने पनि दैनिक 0.5
0.5% भर को हिसाबले चाहिँ डेली आउने नै भयो, हामीले केही गर्नु परेन, हाम्रो पैसा 3 गुणा नहुँदासम्म आउने नै। यति कुरा गरिसकेपछि आउनुहोस् एउटा महत्त्वपूर्ण सन्देश। अल्बर्ट आइन्स्टाइनको नाम त्यति सजिलो हिसाबले मलाई लिन मन लाग्दैन। यी त्यस्ता विलक्षण व्यक्तिहरू हुन् जसको सापेक्षतावादको सिद्धान्तले गर्दाखेरि विज्ञानको समयमै दुई भागमा बाँडियो। ती व्यक्ति के भन्छन् भने कम्पाउन्ड इन्ट्रेस्ट इज द 8th वन्डर, 8औं आश्चर्य हो रे। जसले बुझ्छ त्यसले कमाउँछ, जसले बुझ्दैन त्यसले कमाउनेलाई तिर्छ भन्नु भन्छन्। के हो त्यो कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको? कुनै पैसा हामीले लगानी गर्यौं र त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्यौं, अनि अलिकति मुनाफा अब धेरै आउन थाल्यो त्यसलाई फेरि लगानी गर्यौं, यसलाई कम्पाउन्डिङ इन्ट्रेस्ट भनिन्छ। आउनुहोस् यसको केही एस्टिमेटेड यसो डाटा हेरौँ है त। जस्तो सपोज इक्जाम्पलको लागि हामीले 1000 लगानी गर्यौं, 1000 चाहे डलर होस् रुपियाँ जे होस्, जस्तो फिगर एउटा 1000 राख्यो भने त्यसबाट आएको इन्कमलाई फेरि लगानी गर्दै जाँदाखेरि 2 वर्षमा 28000 हुँदो रहेछ। हेर्नुहोस् त कम्पाउन्डिङ इन्ट्रेस्टको पावर। त्यस्तै 5000 लगानी गर्यौं, त्यसबाट मुनाफा हुन थाल्यो, मुनाफालाई फेरि लगानी गर्दै गयो भने 1 वर्षमा 25000 हुँदो रहेछ। त्यस्तै 10000 लगानी गर्यौं भने 1 वर्षमा 51000 हुँदो रहेछ भन्ने कम्पाउन्डिङ इन्ट्रेस्टको एउटा एस्टिमेटेड डाटा पछि आउनुहोस् फेरि विश्वमै लगानी क्षेत्रका यिनको पसल छैन है, यिनको कुनै पनि पसल छैन, कुनै सामान किनबेच गर्दैनन् यिनले लगानी मात्रै गर्छन्। यी वारेन बफेट हुन्, सबैले चिन्नुहुन्छ। हो, यी वारेन बफेट के भन्छन्? यदि हामीले सुतेको बेला पनि पैसा कमाउने उपाय पत्ता लगाएनौं भने मर्ने बेला भन्ने शब्द राम्रो हुन्छ कि हुँदैन, जिउँदो हुँदासम्म काम गर्नुपर्छ भनौँ न, त्यति बेलासम्म काम गर्नुपर्छ अरे। यसको लागि व्याख्या गर्नुपर्छ र पर्दैन, हामीलाई थाहा छँदैछ। हामीले बिहानदेखि बेलुकासम्म जुन गतिविधि गर्छौँ त्यसैबाट हामीलाई आम्दानी आउने गर्छ। तर आएको आम्दानीलाई हामीले कहीँ व्यवस्थापन गरेर त्यसबाट पनि पैसा आउने भयो, हामी सुतेको बेला पनि पैसा आउँछ भने त पक्कै पनि हाम्रो आर्थिक अवस्था चाहिँ सुरक्षित नै हुन्छ भन्ने महत्त्वपूर्ण सन्देशका साथमा आउनुहोस् अगाडि बढौँ। यहाँ प्रोज एन्ड कन्स छ, राम्रा नराम्रा कुराहरू छन्, तपाईँहरू आफै छुट्याउनु होला भन्दै म अगाडि बढ्न चाहन्छु। र हामीले जे जति कुराहरू यहाँ सेयर गरेका छौँ त्यो कुराहरूको आधिकारिकताको बारेमा र यसको कन्फिडेन्सियलिटी, तपाईँलाई कति कन्फिडेन्ट हुनको लागि एकचोटि फेरि तपाईँ आफै ड्यु डिलिजेन्स गर्नु होला। यस्ता किसिमका प्रेजेन्टेसन हाम्रो रेगुलर भइ नै रहन्छन्। हामीभन्दा अझै विज्ञ व्यक्ति जो प्रोफेसनली कम्प्युटर इन्जिनियर हुनुहुन्छ र यो ब्लकचेन टेक्नोलोजी र क्रिप्टोकरेन्सीमा अत्यन्तै गहिरो अध्ययन गर्नुभएको छ र लामो अभ्यासपछि उहाँले निकै ठुलो सफलता पनि हासिल गर्नुभएको छ। रोशन पोखरेल सर सम्मानले नाम लिन चाहन्छु। उहाँले बेला बेलामा यस्तो प्रेजेन्टेसनहरू गर्नुभएको हुन्छ, उहाँ त्यहाँ जोडिनु होला, म तपाईँलाई निमन्त्रणा दिन चाहन्छु त्यहाँ, र तपाईँले थप नयाँ कुराहरू बुझ्न सक्नुहुनेछ। र जति बेला तपाईँलाई कन्फिडेन्ट लाग्छ कि दिस अपर्च्युनिटी कुड बी द बेस्ट अपर्च्युनिटी फर मी भन्ने लाग्यो भने तपाईँ यसमा जोडिन सक्नुहुन्छ। र जसको मार्फत जोडिनुभयो उहाँसँग मिलेर एउटा टिम बन्ने छ र यो टिममा हामीले यसलाई औपचारिक रूपमा प्रो इलाइट क्लब भनेर नाम दिएका छौँ, जहाँ हामीले एक अर्कोलाई साथ र सपोर्टका साथमा सफलताको लागि प्रेरित गर्ने काम गर्दछौँ। र त्यसमा तपाईँलाई स्वागत छ। र कन्क्लुजनमा अब मेरो व्यक्तिगत सन्देश म यहाँहरूलाई जोड्न चाहन्छु। यति बेला